Namaste, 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 dear students. Today we are discussing about the domain of the function. Domain of the function. We are discussing in both language, Nepali and English. We will be using तपाईहरुलाई नेपाली र अंग्रेजी दुईटै माध्यममा मैले डिस्क्राइब गर्छु। फर्स्टली केही की पोइन्ट्सहरु चर्चा गरौँ। डोमेन र रेन्जको बारेमा फाइन्ड आउट गर्नुभन्दा पहिला डोमेनको बारेमा हामी स्टडी गर्छौँ आजको यस भिडियोमा। यो डोमेनको केही कीवर्ड्सहरु चर्चा गरौँ। पहिला तपाईले डोमेन भन्ने बित्तिकै के बुझ्नुपर्छ? ओमेन भन्ने बुझ्नुपर्छ है। किन थाहा छ? ओमन हुनको लागि मेरिड हुनुपर्छ। मेरिड हुनको लागि श्रीमान चाहिन्छ। हो यस, नत्र गर्ल्स भइहाल्यो। त्यसकारण ओमेन भनेको पनि इनपुट हो। आउटपुटको रूपमा के हुन्छन्? त्यहाँ मेल हुन्छन् और द श्रीमान हुन्छन्। एउटा रमाइलो जोक। अब तपाईको सबैभन्दा पहिला इनपुट हेरौँ। अब सेकेन्ड की पोइन्ट्स तपाईको all values of x. All values of x is called domain for which f of x equal y defined. Yeah. Or it gives a valid answer. Yeah. Okay, now let's develop some basic ideas, dear students. Basic ideas हैन, हामी बेसिक आइडियाहरु लिइहालौँ न हैन। अब फर्स्टली तपाईहरुले फर्स्ट एउटा महत्त्वपूर्ण कुरा याद गर्नुहोस्। डिनोमिनेटर does not equal 0. डिनोमिनेटर 0 हुनु हुँदैन। तपाईहरुलाई क्विक एक्जाम्पल दिउँ। y equal 1 by x आयो भने y equal 1 by 0 भयो भने के हुन्छ? अनडिफाइन्ड हुन्छ। त्यसकारण डिनोमिनेटर के हुन सक्दैन? 0 हुन सक्दैन। त्यस्तै तपाईलाई सेकेन्ड एक्जाम्पल पनि दिइहालौँ। कस्तो रमाइलो है। x square by 4x minus 2, x कति हुन पाउँदैन? 2 हुन पाउँदैन। 2 भयो भने यो के हुन्छ? डिनोमिनेटर 0 हुन्छ। फेरि यसलाई त इन्डिटरमिनेन्ट फर्म पनि भन्छ। यस्तो केसहरुमा पहिला हामीले विचार गर्नुपर्छ है। अब हामी फेरि चर्चा गरौँ। अरु बेसिक आइडियालाई कन्टिन्यू गरौँ। अब तपाईलाई सेकेन्ड केस हुन्छ। एउटा फर्स्टमा त अघि नै लेखे डिनोमिनेटर डज नट इक्वल टु 0। दोस्रो बेसिक आइडिया जानुहोस्। तपाईहरुलाई एक्सप्रेसन दिन्छ नि, एक्सप्रेसन दिन्छ है। एक्सप्रेसन अन्डर रुट दियो भने के गर्ने थाहा छ? यो एक्सप्रेसन के हुनु हुँदैन? और के हुनु पर्छ? ग्रेटर or इक्वल देन 0 हुनु पर्छ। यदि if expression is in numerator मा छ भने ग्रेटर or दिनु हुनु पर्छ। तेस्रो आइडियामा जाउँ डियर स्टुडेन्ट्स। 1 over root under एक्सप्रेसन दियो भने के गर्ने? यस्तो बेलामा एक्सप्रेसन चाहिँ स्ट्रिक्टली ग्रेटर देन 0 हुनुपर्छ। किन थाहा छ? यो 0 भने 1 by 0 हुन्छ। डिफाइन हुँदैन। अब समाप्त गरौँ न हामीले। समरी लेखौँ। समरी एउटा पार्ट हो d does not equal to 0 अनि रुट अन्डर एक्सप्रेसन छ भने यसको दुईटा ब्रान्चहरु छ। एक्सप्रेसन इज ग्रेटर or इक्वल देन 0 न्युमरेटरमा हुँदा र एक्सप्रेसन इज स्ट्रिक्टली ग्रेटर देन 0 इन डिनोमिनेटरमा हुँदा। तपाईले यति तीनटा कन्सेप्ट लिएपछि डोमेनको हिसाबमा सजिलै फाइन्ड आउट गर्न। अब यहाँहरुलाई मैले केही एक्जाम्पलहरु
क्रमैसँग डिस्क्राइब गर्छु. I will be discussing some more example to make you clear about the domain, dear students. Example number one, dear students. Suppose a function f of x is given x square plus 2x plus 1. Can you find what is the domain of this? हाम्रो solution हुन सक्छ for every real value of x, y is defined. होइन, x को जुनसुकै भ्यालु भयो भने y is defined. That means y भनेको के चाहिँ हो, f of x is defined. So the domain of this function is minus infinity to plus infinity, or that is simply called real number system. यो पोलिनोमियल फंक्शन हो. पोलिनोमियल फंक्शनको डोमेन जहिले पनि के हुन्छ, रियल नम्बर हुन्छ भनेर हामी फाइन्ड आउट गर्छौं. दिस इज एक्जाम्पल नम्बर 1. अब साथी हो एक्जाम्पल नम्बर 2 मा जाउँ. इन्ट्रेस्टिङ छ. सपोज वी हेभ गिवन f of x इक्वल x square plus 5x plus 6 over x square minus 5x plus 6. यस्तो नि हुन्छ है साथी हो. Suppose we have given this expression. Remember first trick. First trick मा denominator के हुनु पाइदैन, 0 हुनु पाइदैन. तपाईं यसको नि सर्ट ट्रिक्स मा जानुहोस्, यो 0 हुनु पाइदैन हैन. x स्क्वायर माइनस 5x प्लस 6 0 हुन पाइदैन. यसको फ्याक्टर्सहरु जानुहोस्. यसको फ्याक्टर्स के हुन्छ, x minus 3 x minus 2 0 हुन पाइदैन भने के हुन पाइन्छ साथी हो, डिनोमिनेटर सरी डोमेन अफ दिस फंक्शन इज, अब x does not equal 3 x does not equal to 2 दुईटा हुँदैन भने के हुन्छ साथी हो, एउटा r बाट तपाई 2 र 3 हटाउनुहोस्. that is the domain for this function. How interesting techniques. अब तपाईहरुलाई म एक्जाम्पल नम्बर 3 देखाउँछु. एक्जाम्पल नम्बर 3 मा जानुहोस्. we have given f of x equal root under x minus 1. अब यस्तो बेलामा तपाईहरुको एक्सप्रेसन न्युमरेटरमा छ भने त्यो के हुनु पर्छ रे, आहा, that is greater than or equal to 0. अब यसको सोलुसन धेरै तरिकाले नलेखौं. टु डिफाइन f of x के हुनु पर्छ साथी हो, x minus 1, that expression is greater or equal than 0. This implies what, x is greater or equal than 1. yes. अब तपाई भन्नुहुन्छ डोमेन अफ द फंक्शन इज 1 र 1 भन्दा ठूलो भनेको के हो साथी हो, क्लोज इन्टरभल. 1 लाई क्लोज मा लिनुहोस्, 1 लाई इन्क्लुड गर्नुहोस् र डोमेन डिफाइन गर्नुहोस्. इन्ट्रेस्टिङ. अब हामी 4 नम्बरमा जाउँ. अब तपाईलाई f of x equal 1 over root under 2 minus x दियो भने अब के हुन सक्छ, अघि नै हामीले चर्चा गर्यौं, डिनोमिनेटर स्ट्रिक्टली greater than 0 if this is in expression if this is in denominator. डिनोमिनेटर मा छ भने चाहिँ, dr मा छ भने चाहिँ एक्सप्रेसन चाहिँ स्ट्रिक्टली ग्रेटर देन 0 हुनुपर्छ है साथी हो. ओके डियर स्टुडेन्ट, साथी हो घरि स्टुडेन्ट्स है कस्तो रमाइलो छ है. टु डिफाइन f of x 2 minus x is strictly greater than 0. that implies 2 is greater than x, that is x is smaller than 2. therefore domain under f को डोमेन चाहिँ कति हुन्छ साथी हो भन्नुहोस्, माइनस इन्फिनिटी टु 2 हुन्छ, किनकि 2 भन्दा सानो एक्सहरु हुन्छ नि स्ट्रिक्टली ग्रेटर हुन्छ, यो ओपन इन्टरभलमा रहन्छ. इन्ट्रेस्टिङ या. Okay, now the next example, dear students, example number
5. This is important points. Suppose we have given f of x equal root under x minus 5 over 6 minus x. जब हामीलाई यस्तो एक्सप्रेसन दिन्छ, अब के हुनुपर्छ, रुटभित्रको जहिले पनि के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, त्यो त थाहा छ, तर पनि डिनोमिनेटर चाहिँ झन् के हुनु हुँदैन, 0 हुनु हुँदैन. सो हामी के गर्छौँ, x does not equal to 6. 6 भयो भने त 6 minus 6 0, undefined, undefined को square root undefined. Okay, now के गर्ने साथी हो, there is whole root sign, so now x minus 5 over 6 minus x should be greater or equal than 0. यो whole expression greater or equal दिनुपर्छ. अब फेरि के गर्ने भन्दा तपाईँ डाइरेक्ट मल्टिप्लाई गरेर x minus 5 is greater or equal than 0, x is greater or equal than 5 भनेर wrong वेमा जान सक्नुहुन्छ. This is not the right answer. अब हामीलाई अलिकति ट्रिक्स चाहिन्छ यसको लागि. यो ट्रिक्सको लागि के गर्नुहोस् भन्दा तपाईले डिनोमिनेटरलाई स्क्वायर बनाउनुहोस्. डिनोमिनेटरलाई स्क्वायर गयो भने त्यो अलवेज के हुन्छ, पोजिटिभ हुन्छ, अनि न्युमरेटर त्यसको रिफरेन्समा पोजिटिभ हुन्छ, किनकि यो दुईटै टर्म्सहरू आइदर बोथ पोजिटिभ अर बोथ के हुनुपर्छ, नेगेटिभ हुनुपर्छ. यदि हामीले डिनोमिनेटरलाई फेरि त्यही टर्म्सले मल्टिप्लाई गर्यौँ न्युमरेटर र डिनोमिनेटरमा भने डिनोमिनेटर अलवेज पोजिटिभ एन्ड न्युमरेटर हुन्छ पोजिटिभ त्यसको रिफरेन्समा, अनि वी क्यान सल्भ दिस क्वेसन इन अ ट्रिकी वे. सो तपाईँ माथि लेख्नुहोस् x minus 5 6 minus x, डिनोमिनेटरमा 6 minus x होल स्क्वायर लेख्नुहोस्, यो ग्रेटर र इक्वल देन 0 हुन्छ, किन हामी मल्टिप्लाई गऱ्यौँ न्युमरेटर र डिनोमिनेटर बाई 6 minus x ले. ओके, 6 minus x चाहिँ कहिले डिनोमिनेटर चाहिँ जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ. द्याट्स 6 minus x स्क्वायर इज greater than 0. यो 0 भन्दा ग्रेटर हुन्छ. न्युमरेटर पनि सो न्युमरेटर इज अल्सो पोजिटिभ, न्युमरेटर पोजिटिभ हुनु पायो अर 0 पनि हुनु पायो. सो तपाईँ लेख्नुहोस् यसले के इम्प्लाइज गर्यो भने x minus 5 times 6 minus x is greater or equal than 0. अब तपाईले यसलाई यो कन्डिसनमा कुन कुन भ्यालु हुन्छ भनेर हामी नम्बर लाइनको हेल्पबाट इजिली फाइन्ड आउट गर्छौँ. यसमा जानुहोस् माइनस इन्फिनिटिभ, यसमा पोजिटिभ इन्फिनिटिभ. एक्स को पोसिबल भ्यालु एउटा के हुन सक्छ, तपाईँ जानुहोस् त, यो एउटा 5 हुन सक्छ, अर्को के हुन सक्छ, 6 हुन सक्छ. अब हामी चेक गरौँ, हामी कसरी चेक गर्छौँ भन्दा यो इन्टरभलमा पर्ने कुनै एउटा भ्यालु लिन्छौँ एक्स को. सपोज मैले 5 भन्दा सानो 0 लिएँ. 0 भ्यालु लिँदाखेरि 0 minus 5 भनेको नेगेटिभ टाइम्स 6 minus 0 भनेको पोजिटिभ, यिनीहरूको प्रोडक्ट के भयो, नेगेटिभ भयो. तर हामीलाई रिजल्ट के हुनुपर्छ, पोजिटिभहरू 0 हुनुपर्छ. सो दिस इन्टरभल इज नट पोसिबल इन्टरभल. अब यहाँको कुनै एउटा पोइन्ट लिनुहोस्, 5 र 6 को बिचमा तपाईँ सपोज 5.5 भन्ने पोइन्ट लिनुहोस्. साइन चेक गरौँ, 5.5 minus 5 gives positive result, 6 minus 5 by 5 also gives positive result, positive time positive is positive result. So this product is positive, I said this is possible region or the interval. Suppose let's take a 7 from this interval. 7 minus 5 is 2, that is positive. 6 minus 7 is a negative, result is a negative, so this is not possible interval. अब तपाईँ भन्नुहोस्, therefore what is the domain f? f को डोमेन कति भयो, यो इन्टरभल भयो. अब तपाईले चेक गर्न सक्नुहुनेछ, अब तपाईले चेक गर्न सक्नुहुनेछ 5 पर्छ कि पर्दैन. 5 राख्यो भने 5 minus 5 0, 6 minus 5 1,
इज ग्रेटर देन 0, त्यही भएर क्लोज इन्टरभलमा 5 पर्छ। सिक राख्ने नि 6 पनि पढ्न सक्छ नि भन्नुहुन्छ भने यसले 6 हुँदैन भनेर क्यान्सल गरिसकेको छ। त्यसकारण द्याट इज एन ओपन इन्टरभल, दिस इज द डोमेन अफ दिस फङ्सन। कस्तो इन्ट्रेस्टिङ है। अब मैले यहाँहरूलाई सबैभन्दा रोमान्टिक इन्ट्रेस्टिङ एक्जाम्पल चर्चा गर्छु कम्पेरिटिभली है। हाम्रो एक्जाम्पल नम्बर 6 मा पुग्यौँ हामी। लेट्स कम्पेरिटिभली वी हेभ टु अब्जर्भ। फर्स्ट एक्जाम्पल इज रुट अन्डर एक्स स्क्वायर माइनस 16 र सेकेन्ड एक्जाम्पल इज अल्सो 16 माइनस एक्स स्क्वायर। बोथ आर सेम्स लुक सिमिलर होइन, एक्स स्क्वायर माइनस 16 16 माइनस एक्स, जस्ट इन्टरचेन्ज द टर्म। अब यस्तोमा के गर्ने, सोलुसनमा जानुहोस्, लेट गर्नुहोस्। के गर्ने, एफ अफ एक्स इक्वल यसमा के छ तपाईँको एक्स स्क्वायर माइनस 16 छ। यसमा पनि लेट गर्नुहोस्, एफ अफ एक्स इक्वल के छ तपाईँको रुट अन्डर 16 माइनस एक्स स्क्वायर छ। तपाईँलाई थाहा छ नि टु डिफाइन के हुनुपर्छ, टु डिफाइन एफ अफ एक्स के हुनुपर्छ, यो एक्सप्रेसन के हुनुपर्छ, एक्स स्क्वायर माइनस 16 ग्रेटर अर इक्वल देन 0 हुनुपर्छ, पोजिटिभ अर डिटो। इन अ सेम वे 16 माइनस एक्स स्क्वायर के हुनुपर्छ, ग्रेटर अर इक्वल देन 0। अब फेरि स्क्वायर रुट निकाल्ने, एक्स इज ग्रेटर देन 4 भन्ने अनि 4 इज द इन्टरभल भनियो भने त्यो रङ हुन्छ। अब यसमा हामी क्वाड्रेटिक इक्वेसन भएको हुनाले दुईवटा एक्सप्रेसन हुन्छ। यसले के दिन्छ, एक्स प्लस 4 टाइम्स एक्स माइनस 4 ग्रेटर इक्वल देन 0। यसले के दिन्छ हाम्रो 4 माइनस एक्स टाइम्स 4 प्लस एक्स इज ग्रेटर इक्वल देन 0। अब निकाल्छौँ हामी, यसका दुईवटा पोइन्ट हुन्छन्, एउटा नम्बर लाइन डेभलप गर्छन् दुवैतिर। हेर्नुहोस् है, हामी कम्पेरिटिभली हेर्दैछौँ। यसबाट एउटा के आउँछ, माइनस 4 आउँछ, अर्को इन्टरभल 4 आउँछ। यसबाट पनि त्यही आउँछ, माइनस 4 आउँछ अनि अर्को 4 आउँछ। तीनटा इन्टरभलमा दुईटा लाइनले दुईटा पोइन्टले डिभाइड गर्छ। एज वी डिस्कस अर्लियर, हामी अगाडि चर्चा गरे जस्तै गरी हेर्नुहोस्। अब यो इन्टरभलको एउटा कुनै पोइन्ट लियौँ भने हामीले -5 लियौँ है त, एउटा पोइन्ट मैले योबाट -5 लिएँ। -5 यहाँ पुट गर्दाखेरि तपाईँ के रिजल्ट पाउनुहुन्छ, नेगेटिभ। अनि -5 राख्दा यहाँ नेगेटिभ, रिजल्ट के आयो, पोजिटिभ। यसले यो इन्टरभल चाहिँ हाम्रो सपोर्टिभ इन्टरभल भयो। ठिक छ, तपाईँले बुझ्नु भएको छ। अब मैले यो इन्टरभलबाट एउटा पोइन्ट लिएँ, 0 लिएँ, 4 -4 to 4 मा 0 राख्यो भने यसमा के हुन्छ, पोजिटिभ हुन्छ। यसमा 0 राख्यो भने एक्सको भ्यालु नेगेटिभ हुन्छ, इक्वल टु नेगेटिभ भन्छ। दिस इज नट पोसिबल इन्टरभल। अगेन यो इन्टरभल 4 भन्दा माथिल्लो नम्बर 5 लियौँ, 5 लिँदा सजिलो हुन्छ, कुनै एउटा लिन सक्नुहुन्छ। यो पनि पोजिटिभ हुन्छ, यो पनि पोजिटिभ हुन्छ, रिजल्ट के आउँछ, पोजिटिभ। यो पनि पोसिबल इन्टरभल हुन्छ। अब तपाईँले सो डोमेन अफ दिस फङ्सन इक्वल टु के भन्न सक्नुहुन्छ, लास्टको इन्टरभल एन्ड लास्टको इन्टरभलहरू दुईवटा इन्टरभल हुन्छ। अब 4 र 4 पछि पर्दैन, 4 राख्यो भने -4 राख्यो भने यो 0 हुन्छ, 0 टाइम्स समथिङ ग्रेटर इक्वल देन 0। यो पनि 4 राख्यो भने सेम कन्डिसन हुन्छ। त्यसकारण -इन्फिनिटी टु क्लोज इन्टरभल 4 युनियन तपाईँको 4 प्लस इन्फिनिटी, दिस इज द डोमेन अफ दिस फङ्सन। अब यसमा चर्चा गरौँ साथीहरू। यसमा पनि मैले -5 भन्ने नम्बर लिएँ, -5 राख्यो भने माइनस माइनस प्लस हुन्छ, यसले पोजिटिभ रिजल्ट दिन्छ, टाइम्स यसमा -5 राख्यो भने नेगेटिभ रिजल्ट दिन्छ, प्रोडक्ट नेगेटिभ हुन्छ। यो इन्टरभल हाम्रो लागि पोसिबल इन्टरभल परेन। अब सेकेन्डमा जानुहोस्, यहाँबाट 0 लिएँ भने मैले, यो 0 लियो भने 0 भएपछि 4 - 0 इज के हुन्छ बताउनुहोस् साथीहरू, बताउनुहोस्। 4 - 0 भनेको पोजिटिभ, 4 + 0 इज अल्सो पोजिटिभ, को प्रोडक्ट पोजिटिभ। दिस इज द पोसिबल इन्टरभल फर एस।
अब यहाँ हामी 5 लियौँ यो इन्टरभलबाट 4 माइनस 5 नेगेटिभ टाइम्स 4 प्लस 5 इज पोजिटिभ रिजल्ट इज नेगेटिभ देयर प्रोडक्ट इज नेगेटिभ यो पनि इन्टरभल पोसिबल भएन फर्स्ट र लास्ट इन्टरभल हाम्रो पोसिबल नगएपछि अब हेर्नुहोस् सो द डोमेन अफ दिस फङ्सन सुड बी minus 4 to plus 4 within closed interval. In this way, we can solve this problem. Now, finally, dear students, आज म तपाईँहरूलाई अब यही टर्म डिनोमिनेटरमा भयो भने के गर्ने भन्ने बारेमा हल्का चर्चा गर्छु कस्तो रमाइलो हुन्छ हेर्नुहोस् है मैले अरू केही चेन्ज गर्दिनँ यो एक्जाम्पल ओके यो एक्जाम्पल नम्बर 7 बनाउँछु देख्नुहुन्छ नि होइन कलर यसलाई एक्जाम्पल नम्बर 7 बनाउँछु यो टर्मलाई 1 ओभर गरियो यो टर्मलाई पनि 1 ओभर गरियो भने 1 ओभर दिस टर्म एन्ड 1 ओभर दिस टर्म भयो भने अब तपाईँहरूले के गर्ने 1 ओभर दिस टर्म सर 1 ओभर दिस टर्म अब यो सिचुएसनमा तपाईँको डिनोमिनेटर स्ट्रिक्टली के हुनुपर्छ बताउनुहोस् त मलाई स्ट्रिक्टली ग्रेटर देन 0 हुनुपर्छ होइन स्ट्रिक्टली ग्रेटर देन 0 हुनुपर्छ किनकि यो टर्म 0 आयो भने त अनडिफाइन हुन्छ त्यसकारण यसलाई के गर्नुपर्छ स्ट्रिक्टली 0 यहाँ पनि स्ट्रिक्टली 0 यहाँ पनि स्ट्रिक्टली 0 अरू चर्चा नगरौँ अरू प्रोसेस सेम हुन्छ यो फो इन्क्लुड हुँदैन यस्तो हुन्छ ओपन इन्टरभल यस यो पनि क्लोज हुँदैन ओपन किन भन्दा फो त पढ्ने कुरै भएन 0 ग्रेटर देन 0 हुन सक्दैन यहाँ पनि ओपन इन्टरभलमा राख्नुहोस् यहाँ पनि ओपन इन्टरभलमा राख्नुहोस् that is the domain of this function as the term are in the denominator. Hope everybody enjoy by watching this video and the concept. Hope I will be back with the best approach and the techniques and the method to help you in your coming examination and for your IOE preparation. Thank you so much. Have a wonderful day ahead.